We are big brothers, cause I'm elder and I'm bigger. And I'm just there as always. Welcome to the Big Brothers podcast. I am Ayush Tahal. I'm Asun Mandari. And I'm Assis Bandari. फर्स्टमा हामी सबैजनाले हुन्छ नि हामीले यो पोडकास्टबाट के एक्सपेक्ट गरिरहेछौँ त्यो भनौँ फर्स्ट असिस हुन्छ द इन्टेलेक्चुअल Okay. Not really. Okay, लकडाउनमा चाहिँ अब बुक्सहरू पढ्यो होइन, यत्तिकै बस्यो अनि त्यसपछि धेरै इनपुट मात्र भयो क्या। अनि यो अब एकतर्फी मात्रै भयो, नलेज मात्रै लिइराख्यो वा कुरा मात्रै सुनिराख्यो, अनि बोल्न चाहिँ कोही नै भएन। अनि कस्तो के गरिरहेको वा त्यो आई वाज इन सर्च अफ एन आउटलेट के। अब त्यसकै रूपमा चाहिँ पोडकास्ट हो मेरो लागि। र एउटा जोक छ नि, देयर इज ओन्ली वान थिङ द्याट सोक्रेटिज wants, and that's fucking disgusting. So it's the same with me. हुन्छ त अब what do I expect from this podcast? It's fucking discussions. Yeah, that's it. Okay, cool. बेसिकली अब मैं ज्ञान चोदुगा तर खास के भन्दाखेरि हामीले अगाडि नै भनिसक्यो नि एउटा पोडकास्ट गर्छ भनेर। त्यो पोडकास्टको रेकर्डिङ सुनेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यु वन्ट नो द्याट यु वन्ट नो वाट यु डोन्ट नो अन्टिल यु स्टार्ट स्पिकिङ। हामीले त्यो पोडकास्टमा पोलिटिक्सको कुरा गऱ्यो अनि वी गट कन्फ्युज इफ क्यानाडा इज अ सेन्टर अर अ सोसलिस्ट होइन, यसमै कन्फ्युज भयो नि त। अनि त्यसपछि ज्ञान चोद्ने भन्दा नि डिस्कभरिङ आवरसेल्फ एन्ड नोइङ वाट वी डोन्ट नो। ओके थ्याङ्क यू। अब आसुन मेरो एक्सपेक्टेसन्स चाहिँ एकदमै थोरै छ। मैले पडकास्ट जोइन गर्नुको कारण चाहिँ मतलब तिमीहरूले पडकास्ट बाहेक अरू बेला मेरो कुरै सुन्दैन क्या। अब पडकास्टमा राम्रो हुनलाई पनि तिमीहरूले मेरो सुनिरहन्छ जस्तो लाग्छ मलाई। हेरौँ के हुन्छ अहिलेसम्म। मलाई चाहिँ जस्तो म म जस कन्भर्सेसन चाहिँ राम्रो गर्न सक्दिनँ जस्तो लाग्छ कि। मतलब कस्तो इन्ट्रोभर्टेड पनि छुइनँ, तर मेरो त्यो हुन्छ नि के स्पिकिङ स्किल्स एकदमै तोरी छ। त्यही भएर यहाँबाट चाहिँ आफ्नो स्किललाई इम्प्रुभ गर्न मात्र हो त्यो। अब मलाई बोल्न दियौ भने। थ्याङ्क यू आसुन। मैले चाहिँ खासमा केही काम नपाएर हबीको रूपमा यो पोडकास्ट जोइन गरे। अल्सो टु खै अब त्यस्तै अब अस्तिबाट मलाई पनि के थाहा भयो भन्दाखेरि मलाई धेरै कुरा थाहा रहेन रहेछ। अनि अभियसली अब तिमीहरू दुईजनाले मभन्दा धेरै बुक नन फिक्सन बुकहरू पढाएको छौ, अनि त्यताको नलेज पनि यस्तो लिदिउँ न फ्रीमा विदाउट दि एफर्ट भनेर। ओके लेट्स सी हामीले कतिसम्म चाहिँ दिन सक्छौँ। म चाहिँ केही दिन सक्दिनँ, मलाई थाहा छ होइन। अब म चाहिँ असोजकै भरमा लाइक आयुषले होइन, लाइक म किन पडकास्ट गरेँ भने है, तर यदि नर्मल कन्भर्सेसनमा भएको भए चाहिँ त्यसले मेरो भोइस राम्रो भएर भन्थ्यो क्या। यसले रेकर्डमा भएर मात्र यताउता। भोइस त राम्रो छँदैछ नि, त्यो त आफ्नै ठाउँमा छ। अनि अर्को भनेको चाहिँ जस अब लकडाउनमा हामीले धेरै सोसियल इन्टरेक्सन हुन्न नि त। त्यही भएर अब साथीभाइहरूसँग बोल्ने रमाइलो मौकै यही हो क्या। सुनौलो अवसर। ल अब के हामी फर्स्ट टपिकतिर लागौँ। हाम्रो फर्स्ट टपिक अभियसली के अरे भोट अफ कन्फिडेन्स र केपिओली हो, आजको मेजर इभेन्ट होइन। अनि दिनभरि त्यहीमै बित्यो। के हो तिमीहरूको वाट आर यर थट्स अबाउट त्यस के भयो दिउँसो? मलाई चाहिँ त्यो केपी ओलीको त्यत्रो लङ भाषणमा जति नै जोक थियो नि त्यो अब तपाईँहरूले धरेर
बनेको छैन त भन्नुभयो, तर म कसरी टपमा पुगेर होइन फोटो खिचेँ, यस्तो कुरा गर्नुभयो। यो जोकहरू इट वाज अन पोइन्ट, एकदम दामी थियो। तर शेरबहादुर देउवा आएर सभापति महोदय, केपी प्रधानमन्त्रीजीलाई हामीले भोट दिँदैनौँ थाहा हुँदा पनि मागिरहनु भएको छ भनेर यो लाइन भनिदिएर चाहिँ हिस्टोल द सो के त्यो मेन इभेन्ट नै शेरबहादुर देउवाले नै खाइदियो। भनेपछि जे होस् आज किल गर्नुभयो शेरबहादुर देउवाले। शेरबहादुरले पनि अब दुवैजनाले भनौँ न। मलाई चाहिँ उपेन्द्र यादवले पनि जस राम्रो राम्रो लाइनहरू भनेको थियो यार। मतलब केपी ओलीले संसदमा विश्वास नगरेर विघटन गर्यो नि त, अनि त्यही संसदले चाहिँ किन विश्वास गर्नु भनेको थियो वा यस्तै यस्तै कुरा भनिरहेको थियो क्या। बेसिकली जे होस् नेपालको गेम अफ थ्रोन्स एकदमै आज देख्न पाइयो जस टिरियनको त्यो स्पिच थियो नि त्यो monster वाला I would gladly see you swallow it के भन्छ नि जस अब अरूहरूले पनि राम्रै भनेको थिए, अनि त्यो सक्यो होइन, अनि भोट आयो त्यसले हार्यो भनेर सुनायो, अनि त्यसपछि चाहिँ तिनीहरू मजाले भेटेको के, मतलब केपी ओली र प्रचण्ड। अनि केपी ओली प्रचण्डलाई यसरी क्ल्याप गरेर बोलायो के त्यही अगाडि थिएन यस्तो के भने है, अनि यस्तो गरेर बोलाइदिन्छ भने मतलब तिनीहरूको बन्डिङ चाहिँ छ। मतलब सबै नेताहरूको त छ होइन, तिनीहरूले सोकेस मात्र अब जनतालाई देखाउन मात्र त्यस्तो गरे हो। जस अब नयाँ सरकार बन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब काङ्ग्रेसकै सरकार बन्छ शेरबहादुर देउवालाई ल्याएर। मलाई चाहिँ सरकार बन्दैन, अनि त्यसपछि राष्ट्रपतिलाई सिफारिस गरेर केपी ओलीले म सबैभन्दा ठुलो दलको नेता हो त्यही भएर म प्रधानमन्त्री बन्नुपर्छ भनेर आफ्नो लेट गभर्मेन्ट बनाउँछ जस्तो लाग्छ। मतलब तँलाई चाहिँ यो काङ्ग्रेस माओवादी र जसपाहरू चाहिँ मिल्दैन जस्तो लाग्छ नि। एक्ज्याक्टली। अब मलाई चाहिँ होइन, जस्तो यिनीहरूले केपी ओलीलाई यसरी लत्याएर पठायो नि त, त्यसको त्यही बचाउनको लागि भए पनि देउवालाई ल्याउँछ जस्तो लाग्छ क्या मिलेर। होला काङ्ग्रेस सरकार भयो भने अलिकति राम्रो ऊ पनि हुन्छ कि के थाहा। काङ्ग्रेसले त्यत्रो भुकिरहेको छ कोभिडको बारेमा। मलाई काङ्ग्रेसबाट एक्सपेक्टेसन चाहिँ छैन। तर धेरै ऊ गरेछ नि कोभिडको बारेमा, धेरै आह्वानहरू गरेछ, यो गरेछ त्यो गरेछ, हेरौँ न। त्यो त अपोजिसनको काम पनि हो होइन। अनि अर्को चाहिँ के भयो भन्दाखेरि केपी ओलीले पाएन विश्वासको मत, अनि म चाहिँ एकछिन चाहिँ यस जस्तो भयो है। त्यसपछि नाउ हु डु वी हेभ, अनि शेरबहादुर देउवा। अनि त्यसपछि मलाई 3 वर्ष अगाडिको त्यो साझा सवालमा भएको त्यो एक्सचेन्ज याद आयो कि है। अनि त्यसपछि ल अब के गर्ने क्या, खुसी हुनु कि के हो। मैले ट्विट पनि गरेको थिएँ, मतलब इन अ फ्यु विक्स विल हियर शेरबहादुर देउवा सेइङ अक्सफोर्ड भ्याक्सिन कहाँबाट ल्याउने नेपालमा भने। मतलब स्थिति उस्तै हुन्छ जस्तो लाग्छ होइन। जस अब केपी शेरबहादुर देउवा चाहिँ संविधानमै बसेर रिसाउँछ क्या। संविधान मिच्दैन भन्नु खोजेको। मिच्दैन कस्तो है। संविधान नमिच्नु पनि हाम्रो प्रधानमन्त्रीको एउटा के अरे प्लस पोइन्ट हुनुपर्ने क्या। अब कस्तो कमसेकम संविधान त मिच्दैन नि। ल ठिक छ, एङ्गर इस्युज छ, बोलेको बुझिँदैन, तर संविधान त छोड्दैन त। त्यो अब्युजिभ रिलेसनसिपमा भएको जस्तै के, ठिक छ रिसाउँछ, गाली गर्छ, टेम्पर हाई छ, तर हात चाहिँ हालिहाल्दैन नि। एउटा ग्राउन्ड रुल्स सेट गरेर त्यो त फलो गर्छ नि। सेफ वर्ड भनेपछि केपी ओली चाहिँ कुट्छ अनि हँसाउँछ। मतलब केपी ओली होइन आज पाउँदिन भन्ने थाहा छ कि त्यसलाई, त्यही पनि यस्तो जोक हानिरहेको छ कि त्यसले। मतलब त्यही त म त्यही भनिरहेको छु त के अरे काङ्ग्रेसको सरकार बन्दैन भनेर। केपी ओलीले एकदमै हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि केपी ओली जति पोलिटिकल कोही पनि छैन।
नेपालमा बाटो त छ पोलिटिकली तर अब अवेर एकदमै पोलिटिसियन नै हो, एकदम खतरा केपी ओली जस्तो छैन नेपालमा कोही पनि। जस्तै यो त्यो के अरे प्लान बिना थाहा थिएन त केपी ओलीलाई? केपी ओलीलाई थाहा नभएको कुरा हो त भोट अफ कन्फिडेन्समा मैले पाउँदिनँ भनेर? यो भोट अफ कन्फिडेन्स गर्नको लागि पनि प्रेसिडेन्टसँग कम्पलसरीली कन्सल्टै गर्नुपर्ने हो कि यसले मात्रै गरे? होइन, कन्सल्ट गर्नुपर्छ, जे कन्सल्ट गर्नु गर्छ नि अब गर्नु परिहाल्छ नि उसले कन्सल्ट। त यस यस भनिहाल्छ नि कन्सल्ट त जे गर्न अन्त नि चाहिँ गर्नुपर्छ, त्यही भएर त हेड अफ स्टेट हो नि त। के अरे जस्तै तैँले स्पिच हेरे भए चाहिँ थाहा हुन्थ्यो कि मतलब कति हेड गर्छ भनेर केपिएललाई। तिनीहरू सबै तिनटै लिडर चाहिँ मोहन ठाकुर बाहेक त्यो चाहिँ न्युट्रल बस्यो होइन। अब अरूहरूले चाहिँ एकदमै हेड गर्छ कि अब के अरे माई एनिमिज एनिमी इज माई फ्रेन्ड कि के भन्छ नि के यस्तो के छ नि अब त्यस्तै हो क्या। अब केपिएललाई माथि आउन नदिन भए पनि मिल्छन् क्या यिनीहरू। डु यु गाइज थिङ्क है के अरे नट ह्याभिङ त्यो हुन्छ नि एकतिर जस्तो हाम्रो अहिलेको प्रेसिडेन्ट चाहिँ एकतिर बायस छ नि त, केपिएलतिर अथवा रुलिङ पार्टीतिर बायस छ नि त। अनि हाम्रो देशमा अब जस्तो युकेमा चाहिँ के छ भन्दाखेरि सभरेनले आफ्नो पोलिटिकल भ्युज राख्न पाउँदैन, कन्स्टिट्युसन हेरेर काम गर्नुपर्छ होइन। सभरेन चाहिँ जहिले पनि न्युट्रलै बस्नुपर्छ। डु यु थिङ्क द्याट इज अल्सो अ प्रब्लम हाम्रो नेपालको, लाइक एउटा न्युट्रल हेड अफ स्टेट नभएको? हो नि। अब जे कुरा पास गर्न पनि, जे कुरा जुन कमिसन गठन गर्न पनि वा इम्पोर्टेन्ट डिसिजनहरू लिनलाई राष्ट्रपतिको रिकमेन्डेसन चाहिन्छ के। अनि उसले त अब ब्लाइन्डली केपिओलले ल्याएपछि यस भनिदिनु थाल्यो भने त भएन नि त। जस उसले त झन् ऊ चाहिँ गेटमा बस्ने मान्छे हो क्या ऊ चाहिँ। अब के कुरा जान्छ के कुरा जाँदैन भन्ने होइन। गेटकिपर एक्ज्याक्टली। हाम्रो अब स्कुलको गेटकिपरले जस्तो अब त्यो मतलब मनपर्ने स्टुडेन्टलाई छोड्दा जस्तो त गर्नु भएन नि त, त्यो बायस्ड भयो नि त। ए साँच्चीकै त्यसलाई उयो के अरे पेट दुखेर घर जानु लाग्यो हो कि पेट नदुखी घर जानु लाग्यो भने त जाँच्नु पऱ्यो नि त। अनि अब यसको सल्युसन के हो त? लाइक वाट डु यु थिङ्क? कि अब जस्तो उता जस्तै सभरेन लिएर आउने रुलिङ किङ फर्काउने? होइन अरू यो विद्यादेवी भण्डारी र केपी ओलीको ऱ्यापर राम्रो भएर मात्र यस्तो भाव न। रामवरण हुँदाखेरि त राम्रो थियो जस्तो लाग्छ मलाई। रामवरण हुँदाखेरि त हामीलाई थाहा नै छैन नि। रामवरण तर होइन, रामवरण हुँदाखेरि प्रचण्ड र रामवरणको पनि हल्का यस्तै बिफ परेको थियो कि उनीहरूको पनि चिफ अफ आर्मीलाई लिएर। इफ यु आस्क मी, मेरो लागि चाहिँ बेस्ट सोल्युसन भनेको हायर एन्ड एआई र त्यहाँ राखिदिने के त्यो हेड अफ द स्टेटमा, अनि एकदम न्युट्रल हुन्छ, अनि इट गोज थोरली थ्रु कन्स्टिट्युसन, अनि कुन राइट हो कुन रङ हो हेरेर भन्ने। कल ब्याक टु एपिसोड 1 के अरे रामवरण यादव त्यही त है। रामवरण यादव हुँदाखेरि त प्रचण्डले छोडेकै हो के अरे, सत्ता नै छोड्या हो। यही इस्युमा हुँदाखेरि उसले रेजिग्नेसन दिएको हो जस्तो लाग्यो मलाई। हो भनेपछि को वाज इन द रङ? प्रचण्ड वाज इन द रङ। प्रचण्डले आर्मी चिफलाई अनकन्स्टिट्युसनल्ली निकाल्न खोजेको, अनि अब प्रेसिडेन्टले हुँदैन भनेर भनेको, अनि हुँदैन भनेपछि प्रचण्डले मैले भनेको कुरा ऊ भएपछि मेरो बेइज्जत भयो भनेर फर्स्टको ऊ चाहिँ त्यसरी छोडेको। भनेपछि त्यही हो। अब कति मोरली कति राइट छ त्यही हेड अफ द स्टेट भन्नेमा फरक पर्छ। त्यो त अब मतलब मोनार्की नै ल्याउनु पर्छ। मोरालिटी कसरी चेक गर्ने? त्यो अब चेक त भइहाल्छ नि। मतलब कतिको राम्रो मान्छे छ भनेर उसको पास्ट एक्सन्सबाट होइन र? होला। ओके, सो वेयर हामी कहाँ ऊ भयौँ नि त। के अरे हामी पोइन्टमै छौँ हामी त्यही केपी ओलीको बारेमा कुरा गरिरहेको थियौँ। अनि अब विद्यादेवी भण्डारी धेरै बायस्ड भइन् भनेर। धेरै नै, अति नै बायस्ड।
बायस्ड हुन्छु पनि भनेको छैन उसले जे भने पनि हुन्छ हुन्छ मात्र भनेको छ कि मेरो ओपिनियन छ अनि म बायस्ड हुन्छु पनि छैन कि ओपिनियनै या छैन क्या या त्यो के अरे बायस्ड पनि होइन फिगर हेड के जस्तो भनिदियो त्यसलाई राखेको मात्रै के त्यही त केपी ओली दुइटै प्रेसिडेन्ट पनि प्राइम तर मिनिस्टर अब पनि बन्न नमिलेर विद्यादेवी भण्डारीलाई चाहिँ प्रेसिडेन्ट बनाइदिएको जस्तो अब प्रेसिडेन्टको चाहिँ के हुन्छ के मतलब प्रेसिडेन्टलाई प्रेसिडेन्ट पनि त खासमा भइबस्छ महाअभियोग 5 लाउनुपर्ने वर्ष हो इम्पिच गर्नुपर्ने हो प्रेसिडेन्टलाई नै ए यो उसको महाअभियोग लागि ल्यायो भने चाहिँ हो यो तर त्यो संसद महाअभियोगलाई विघटन 2/3 गरेको भएर नै महाअभियोग लिएर आउनुपर्ने हो मेरो विचारमा चाहिँ बिकज द्याट वाज भेरी अनकन्स्टिट्युसनल तर महाअभियोग पास हुँदैन जस्तो लाग्छ मलाई चाहिँ किनभने महाअभियोगको लागि 2/3 मेजोरिटी चाहिन्छ जस्तो लाग्छ 2/3 मेजोरिटी छैन नि एमालेको छैन छैन नि 2/3 जस्तो लाग्छ है मलाई मेजोरिटी पनि हुनसक्छ होइन तर त्यस्तो ठुलो एक्सनलाई 2/3 हुनुपर्छ ओके तै हो हामीमा ल पढेको मान्छे मैले पनि बिर्सेँ के वी हेभ टु बी विद्या भण्डारी टु यर केपी ओली अहिले त्यही हो जस अब आज अनि फेरि आजै हाइएस्ट नम्बर अफ डेथ टोल होइन 139 139 50 पुगिसक्यो 139 अस्तिसम्म 50 आउँथ्यो 80 आउँथ्यो आज त 17,000 टेस्टमा पनि 20 होइन कति 9,000 भयो भनेको पहिलाको 20,000 टेस्ट गर्दाखेरि 9,000 आउँथ्यो भने अहिले 17,000 गर्दाखेरि 9,000 पोजिटिभ आयो भनेपछि हाम्रो ग्रोथ नै भइरहेछ क्या डेली केसेस त्यही त यार यसको अब सोल्युसन के देखाएको छ भ्याक्सिनै हो है भ्याक्सिनै हो कि त अब 6 मन्थ्स लकडाउन गर्नु पर्यो पहिलाको जस्तो जुन पोसिबल छैन अब यो धेरै भयो असारसम्म जाला त्यसपछि त मान्छेहरू भोकले मर्न थाल्छन् कोरोना भन्दा धेरै भ्याक्सिन पनि हो त्यसपछि अब अरू पोलिसिजहरूमा पनि हो कि अब जस्तै हामीलाई बिहान मात्रै पसल जान दिन्छ नि त अनि एउटै टाइममा छ अनि सबैजना एकैचोटि गएपछि फेरि कोरोना लिएर आउने अनि घरमा बसेर पुरै त्यसलाई चाहिँ ब्रिड गर्ने फेरि भोलि बिहान जाने फेरि लिएर आउने त्यस्तो भएछ यसलाई पनि म्यानेज गर्न सकिन्छ खोइ अब यत्रो केसेस छ यत्रो केसेस भइरहेछ होइन अब दिनको 9,000 10,000 छ भनेपछि हर्ड इम्युनिटी पनि के किन हुनुपर्ने हो जस्तो लाग्छ मलाई एक पोइन्टमा गएर त्यो त हो त्यो फर्स्ट वेभको पनि हाम्रो हर्ड इम्युनिटी भइसकेको थियो जस्तो लाग्यो अनि फेरि यो कति महिनापछि इम्युनिटी जाने भएर अहिले यस्तो भएको जस्तो लाग्यो मलाई चाहिँ आइ एम नो साइन्टिस्ट जस्ट क्ल्यारिफाइङ आइ एम नो साइन्टिस्ट आइ एम जस्ट स्पेकुलेटिङ तर त्यो हुनसक्छ है तर यो पालि चाहिँ अब हर्ड इम्युनिटीलाई एक्सेप्ट गर्न चाहिँ गाह्रो छ एकदमै डेडली छ जो पनि मर्न सक्छ तर यस्तो हो के भयो भन्दाखेरि हामीले गर्न सक्ने कुरा त गरिरहेछ नि त अब लकडाउन भन्दा एक्सट्रिम त के गर्नु मिल्छ र होइन अनि अब त्योभन्दा एक्सट्रिम गर्नु मिल्दैन तर मैले भन्नु खोजेको चाहिँ यसको प्लस पनि केही होला कि भनेको क्या धेरै केसेसको प्लस किनभने डेथ टोल धेरै छ 139 तर धेरै मान्छेहरू रिकभर पनि त भइरहेछ नि नेगेटिभ मात्रै हेरेर भएन नि त आज मात्रै 4,000 मान्छेहरू रिकभर भएर आए भनेपछि इट इज स्याड द्याट पिपल डाइड तर सिल्भर लाइटिङ छ भन्नु खोजेको छ मतलब यदि हामीले सरकारबाट केही अपेक्षा गर्दैनौँ भने त्यो हाम्रो एउटा सोल्युसन भनेको हर्ड इम्युनिटीमा हुन्छ त्यसको मतलब यो होइन कि सबै खोलिदिने अहिले भनेको होइन तर डेली केसेस धेरै भएको फाइदा पनि केही छ कि भन्ने हो त्यही हो अब गरिबहरूले गर्न सक्दैन गरिबहरूले गर्न सक्दैन त्यही हामी फर्चुनेट इनफ टु बी हुन्छ नि घरमा बस्न पाउने तीहरू
हो। एउटा यो नम्बर यति एस्केलेट हुनुको स्केरी पार्ट चाहिँ बेड्सहरू अनि हस्पिटलमा त्यो हुन्छ नि आइसियुमा बेड्सहरू वा अरू सामान्य बेड्सहरूको अक्सिजन कमी छ क्या, सबसे डरलाग्दो कुरा अक्सिजनहरूको। अक्सिजन त्यो चाहिँ अक्सिजन एम्पल भएको भए त्यति केही पनि हुँदैन थियो। अक्सिजनकै यदि कमीले हाम्रो मरिरहेको त्यही मान्छेहरू। हो, हो त्यो भएको भए चाहिँ हामीलाई डर हुँदैन थियो होइन। होड होड गरिरहेछन् क्या मान्छेले अक्सिजन होड गरेर राखिरहेछन्। नेपालमै पनि है। होइन यस्तो हो, सिलिन्डरै राखिदिइरहेछन् कि सिलिन्डर खासमा अक्सिजनको कमी होइन क्या, अक्सिजन सिलिन्डरको कमी हो क्या। ए अक्सिजन एम्पल छ नेपालमा प्रडक्सन गर्ने हो भने नेपाल कहिले पुग्न चाहिँ इन्डियामा पनि त्यही भएको हो नि त, सिलिन्डर कमी भएको हो क्या। ए अनि सिलिन्डर चाहिँ अब धेरै छैन मान्छेहरूलाई पुग्ने जति होइन। अनि त्यही नै हो अक्सिजन सिलिन्डर नभएको। अनि त्यसो भए त कति 400 सिलिन्डर्स दिने भनेको छ चाइनाले फर्स्ट फेजमा। त्यो तर टन्नै टाइम लाग्छ भनेर है। 2000 महावीर पुनले चाहिँ यो हाम्रो माउन्टेनियर्सहरूसँग ट्रेकिङ गर्नेहरूसँग टुरिज्महरूसँग यदि एक्स्ट्रा छ भने प्लिज गिभ इट टु अस, अथवा हामी आफै किन्छौँ तपाईँहरूसँग भनेर नि मागिरहेको छ। त्यो नि एउटा सोल्युसन चाहिँ हो। हुन सक्छ, राम्रो राम्रो कुरा। हल्का कभर चाहिँ गर्छ। तर ऊ चाहिँ होइन। हाम्रो सल्युसन एउटा भनेको बाहिरबाट लिएर आएर मात्रै हो क्या अक्सिजन पुरा गर्ने। त्यो त हो। अब इन्डियाले दिँदैन, इन्डियासँग आफै छैन। हाम्रो होप भनेको चाइना हो। चाइनाले अब खै चाइनाले पनि अलि उ गरिरहेको छ, दिएको छैन। टाइम लाग्छ भनेको थियो एउटाले, त्यही भएर अहिले तत्कालै चाहिँ गाह्रो छ भनेर छ। अहिले तत्काल त घरमा बस्ने, अब अरू केही उ नै छैन हाम्रो। जस हामी पहिलाको भन्दा चाहिँ धेरै घरमा बस्यो यार। पहिला जस निस्किन पाम जस्तो हुन्थ्यो, हल्का निस्केर आइन्थ्यो, तर अहिले चाहिँ घरका घरै भइरहेछ। जनताहरू डरा छ नेपाली, अवेर पनि भयो हो, डरा पनि हो। इन्डियाको केस देखेर डरायो क्या, इन्डिया देखेर डरायो। अब यस्तो हामी अमेरिकामा भएको भए यस्तो डर लाग्दैन थियो होला, इन्डिया त्यहीँ छ। त्यही भएर पनि हो। त्यही त हो। अब बोर्डरहरूमा पुलिसहरूले घुस खाएरै मान्छेहरू छिर्न दिन्छ यताउता भन्थ्यो। अहिले त अलिक टाइट छ होला। पहिला चाहिँ घुस पनि कति 20-50 रुपियाँ लिने अनि 150 यस्तै अनि जान दिने क्या। त्यही त इन्डियामा भएर गाह्रो भयो हामीलाई। इन्डिया नजिक भएर गाह्रो भयो। इन्डिया नजिक भएर सुख चाहिँ कहिले नपाइने भयो। मतलब के फाइदा छ है इन्डिया हामीलाई भएर? मतलब फाइदा त छ होइन इम्पोर्ट गर्दा, त्यहाँ अब सामानहरूको लागि। हामीलाई फाइदा इन्डिया नभएको भए हुन्थ्यो, त्यो सीपोर्ट हाम्रो भएको भए हामीलाई फाइदा हुन्थ्यो। इन्डिया नजिक भएर केही पनि फाइदा छैन हामीलाई। होपफुल त खोइ अब मतलब हाम्रो यो सरकारसँग काङ्ग्रेससँग अलिकति चाहिँ होप छ, किनभने भनिरहेको छ यस्तो यस्तो गरौँ, यस्तो यस्तो गरौँ भनेर दिइरहेको थियो पोइन्ट। म पढिरहेको हुन्छु यस्तो अपिल गर्यो नेपाल काङ्ग्रेसले, शेरबहादुर देवालले यस्तो अपिल गर्यो भनेर। तर अब एक्जिक्युसन कसरी गर्छन् थाहा छैन मलाई। मैले त देखेको काङ्ग्रेसको सरकार बनाएर गगन थापालाई स्वास्थ्य मन्त्री बनाइदियो है। तर उसले भएर पनि त्यस्तो त गरेको थिएन, तर यो टाइममा चाहिँ गर्छ जस्तो लाग्छ। यो टाइममा चाहिँ गर्नुपर्ने हो। कस्तो रिडेम्सन आर्क आएको छ। ओन्ली इफ काङ्ग्रेसको सरकार बन्छ अरे, देयर इज इफ, किनभने प्रेसिडेन्ट त उसकै हातमा छ नि त, केपी ओलीकै हातमा छ। सो वी क्यान से सबै कुरा कन्स्टिट्युसनली हुन्छ भनेर। अब के थाहा, केपी ओलीले किनिदिन सक्छ नि त संसद। नम्बर्स गेम हो। जति चाहिँ काङ्ग्रेसलाई सरकार चलाउन चाहिन्छ त्यतिवटा संसद किनिदियो भने। त्यही त
किन्दाखेरि मानेन भने किडन्याप। किडन्याप लकडाउनकै बेला चाहिँ सजिलो पनि हुन्छ। अस्तिको पालि पनि लकडाउनकै बेलामा किडन्याप गरिदियो। राता राता यो हाम्रो के अरे कोभिडको बारेमा मतलब कोभिड त्यस्तो डेन्जर छैन, डेन्जरस छैन, अनि प्यानिक गर्नु पर्दैन भनेर एलन मस्कले त्यस्तो ट्विट गरिरहेको थियो नि त। अनि त्यही भएर पनि त्यो मान्छेहरूले चाहिँ अस्ति एलन मस्क एसएनएलमा आउँदाखेरि पुरै क्रिटिसाइज गरिरहेको थियो क्या। अब मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि एलन मस्कलाई मतलब फनी क्यारेक्टर होइन जसरी हेर्छु। अब हो कन्सिक्वेन्सियल छ उसको एक्सन्सहरू, त्यही पनि त्यस्तरी हेर्छु। मलाई चाहिँ त्यति सिरियस लाग्दैन, वा अमेरिकन भएर पनि होला होइन। अब तिमीहरू चाहिँ कसरी हेर्छ त्यो कुरालाई, मतलब एलन मस्कलाई क्रिटिसाइज गर्ने एसएनएलमा आउन? अब एसएनएलमा आउन क्रिटिसाइज गर्ने त्यो मलाई थाहा भएन, त्यो गर्नु पनि हुँदैन। त्यो उसले चाहिँ के गरेछ र त्यस्तो आउनै नहुने, एसएनएलमा जानै नहुने त केही पनि छैन नि त। त्यो एसएनएल एउटा प्राइभेट कम्पनी हो क्यारे होइन। एसएनएल एउटा प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनीले आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छ। त्यो राइट रङ भन्ने कुरा हुँदैन। त्यो इलन मस्कलाई बोलाउन मन लाग्यो, प्राइभेट कम्पनीले बोलाउँछ। त्यो मेरो सरकारको विषय होइन, कसैको पनि सरकारको विषय हुनु नपर्ने हो खासमा। त्यही त इलन मस्क एज अ पर्सन चाहिँ मलाई मन पर्दैन। मलाई त्यस त्यो कस्तो भनौँ, आउटकास्ट भन्दा पनि जेस एलन मस्क आउटकास्ट त हुँदै होइन, आउटकास्ट त हुँदै होइन। होइन के अरे मतलब एनामोली टाइप के भन्छ त्यसलाई, वियर्ड क्यारेक्टर के जेस हुन्छ नि, क्वर्की कोर्की भनौँ न, जे भने मतलब त्यो स्टुपिड त होइन नि त। मतलब उसले चाहिँ होइन, त्यही भएर चाहिँ मलाई त्यस्तो मान्छेले हामी जेनरल पिपुलसँग त्यसरी इन्टरेक्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ। र एज अ कमेडियन पनि होइन मलाई त्यस्तो चाहिँ खासै प्रब्लम चाहिँ लाग्दैन क्या, प्रब्लमेटिक लाग्दैन मलाई एज अ मान्छे। सरकारको विषय चाहिँ अब कसैलाई नभए पनि त्यो एलन मस्कसँग वर्क गर्नुपर्ने मान्छेहरूलाई चाहिँ हुन्छ नि त। अब इफ दे हेभ देयर ओन सेट अफ बिलिभ्स, I don't want to work with billionaires, but again अब SNL को honor नै billionaire or something millionaire होला, but still I don't want to work with a person who has that amount of money के, त्यस्तो अमाउन्ट भएको आफ्नो एउटा बिलिभ्स पनि होला। अनि त्यही भएर अब दे डोन्ट ह्याभ फ्रिडम के, उनीहरूको वर्क पनि हो नि त, कामै गर्नुपर्छ भन्ने छ नि त। अनि त्यही भएर अब मेबी दे थिङ्क एसएनएलमा आउनको लागि एउटा डिजर्भिङ मान्छे हुनुपर्छ। You have to be a star or a comedian हुन्छ त। अब एलन मस्क चाहिँ सोल्ली आफ्नो पावर र त्यसकै लागि मात्रै आएको। अब इमेजिन बिल गेट्स डुइङ मोनोलग अन एसएनएल होइन। तर यस्तो हो कि मतलब relationship requests on Instagram. Guys, stop please. तर ट्रम्पले पनि गरेको थियो होइन 2015 मा। ट्रम्पले गरेको थियो अनि त्यो रेटिङ दामी आएको थियो त्यतिखेर, त्यही गर्न खोजेको क्या अहिले पनि। अनि ट्रम्पले गर्नु त ठिक छ कि, बिकज इज फनी होइन। मतलब एसएनएलमा सेलिब्रेटीहरू आउने हो नि त। अनि एलन मस्क नै एउटा काइन्ड अफ सेलिब्रेटी नै जस्तो लाग्छ मलाई चाहिँ। मतलब बिलियनर हो, सेलिब्रेटीको रूपमा लिन्छ कि लिँदैनस्? बिलियनर हो, सेलिब्रेटी होइन। सेलिब्रेटी होइन, कसले सेलिब्रेट गरेर? अब मतलब फ्यान बोइज त छन् इलन मस्कको, तर खोइ आई स्ट्यान्ड इलन मस्क भनेर चाहिँ मैले अहिलेसम्म देखाएको छैन। खै मतलब एलन मस्कलाई जस्ट आइरन म्यान भनेर भन्छ। अब टु नाइट सोहरूमा नि त कति आएछ नि त। अनि जस्ट फेमस चाहिँ हो, सेलिब्रेटी चाहिँ होइन जस्तो लाग्छ मलाई। बिलियनर हो, बिलियनर हो। ज्याकमा सेलिब्रेटी हो त होइन नि। बट एलन मस्क अलिक डिफ्रेन्ट नै छ के, मतलब he is trying to be funny. एलन मस्क एकचोटि केमा आएको थियो, रिक एन्ड मोर्टीमा आएको थियो क्या होइन। अनि रिक एन्ड मोर्टीमा त डिमेन्सनहरू हप गर्छ नि त। अनि रिक एन्ड मोर्टी
यस्तो उसमा जान्छ होइन यस्तो रियालिटीमा जान्छ जहाँ चाहिँ इलोन मस्क चाहिँ इलोन टस्क हुन्छ क्या त्यसको टस्क त्यसको टस्क हुन्छ क्या ए भनेपछि त एक्ट मतलब कसले भोइस गर्छ इलोन मस्कले ए त्यसो भए त एक्टर हो नि त ऊ एक्टर हो एलन मस्क एक्टर हो एसएलमा आउन केही छैन केही छैन भनेकै छ त त्यो मैले सुरुमै भने त प्राइभेट कम्पनी हो जसलाई मलाई उसलाई बोलाउँछ मैले अरूलाई चाहिँ मतलब जसले चाहिँ त्यो क्रिटिसाइज गरिरहेछ नि उनीहरूलाई भनेको जस्तै कास्टहरूले पनि कति क्रिटिसाइज गरिरहेछ त्यो क्यामियो गरेको हो नि त एक्टर त यङ सेल्डनमा नि सेल्डनमा नि आएको छ एकचोटि इलोन मस्क यङ सेल्डनमा ए ए होइन मतलब ऊ इमर्जिङ एक्टर हो मतलब सानो सानो रोलहरू पाउँछ भनेपछि अब स्टिभन हकिङ पनि एक्टर हो त गुड पोइन्ट तर स्टिभन हकिङ फन्नी थियो यार I am a actor. अनि त्यो भेन्ट्रिकोलिस्ट हो को स्टिभन हकिङ ल अब ऱ्याप अप गर्नतिर लागौँ न त हुन्छ अब के भन्नु छ आजको कन्क्लुजन निकालौँ केपी ओलीले भोट अफ नो कन्फिडेन्स पायो भोट अफ कन्फिडेन्स रिजेक्ट भयो नो कन्फिडेन्स होइन केपी ओलीको भोट अफ कन्फिडेन्स रिजेक्ट भयो नयाँ वी होप काङ्ग्रेसको नयाँ सरकार बन्छ अनि अर्को के कुरामा हाम्रो प्रेसिडेन्ट चाहिँ अलि पार्सियलै हुनुभयो अनि त्यसपछि इलोन मस्क एसएनएलमा आएर हामीलाई केही फरक पर्दैन त्यही त हो नि बेसिकली अनि क्यान द हर्ड इम्युनिटी किक इन बिकज अफ द हाई केसेस त्यही भयो आजको कुरा अरू केही भन्नु छ कसैले छैन केही प्लग गर्नु छ प्रेसिडेन्ट इम्पार्सियल हुनको लागि चाहिँ एआई हायर गर्नुपर्छ केही प्लग गर्नु छ कसैलाई केही नयाँ मर्च केही नयाँ सो नयाँ मुभी मेरो नयाँ ट्विटर अकाउन्ट छ Okay, guys, follow Asun Bhandari @Asun Bhandari on Twitter, on Instagram. Yes. Follow his YouTube page, YouTube channel. And let's hope this gets uploaded. Let's hope this gets uploaded. Yeah. Fingers crossed. Okay. Yup. I'll see you two next time. Okay. Good night. Bye.